काठमाडौँमा केही दिन अघि सम्पन्न साफ महिला फुटबलमा घरेलु टोली नेपाललाई हराउँदै बंगलादेश च्याम्पियन बन्यो। नेपालले यो साता फेरि बंगलादेशसँग खेल्दैछ। नेपाली राष्ट्रिय पुरुष फुटबल टिम र बंगलादेश मंगलबार मैत्रीपूर्ण खेलमा आमने सामने हुँदैछन्। पछिल्ला 11 खेल यता जितविहीन नेपाल फुटबलमा प्रगति गरिरहेको बंगलादेशलाई हराउँदै पुनरागमनको प्रयासमा छ। आगामी असोज 11 गते दशरथ रंगशालामा नेपाल र बंगलादेश बीच प्रतिस्पर्धा हुँदैछ। पछिल्लो पटक यी दुई बीच साफ च्याम्पियनसिप अन्तर्गत अक्टोबर 2021मा भेट भएको थियो, जुन खेल एक एक गोलको बराबरीमा रोकियो। त्यसपछि नेपालले पाँच भिन्न राष्ट्रसँग मैत्रीपूर्ण खेल र एएफसी च्याम्पियनसिपको तिनवटा छनौट खेल खेल्दा सबैमा जित बिन रह्यो। पाँच महिना यता नेपालमा सिनियर स्तरका घरेलु प्रतियोगिता ठप्प छन् भने साढे दुई महिना यता अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता पनि शून्य छ। तर बङ्गलादेश फुटबल भने दस महिनादेखि निकै व्यस्त छ। राष्ट्रिय लिगपछि बङ्गलादेश अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी भयो। गत बिहिबार मात्रै वरेतामा आफूभन्दा 18 स्थान माथि रहेको कम्बोडियालाई 1-0 गोलले हराएको बङ्गलादेश उच्च मनोबलका साथ नेपाल आएको छ। बङ्गलादेशको अहिले फुटबल एकदम हाई लेभलमा डेभलप भइरहेको फुटबल हो। सबै एज ग्रुपमा पनि बेहतर रिजल्ट निकालेको छ। स्पेसली नेपालसँग खेल्दाखेरि झनै बेहतर छ। फुटबलसँगै देशको कन्ट्री नै डेभलप भइरहेको बेलामा फुटबल डेभलप हुने स्वाभाविक प्रक्रिया पनि हो। त्यसै कारण दे आर इन बेटर साइड डेफिनेटली, बट वी आर अल्सो इन बेटर साइड एज वेल। यी दुई बिचको पछिल्ला पाँच भेटमा नेपालले एकमा जित एकमा पराजय र तीन खेल बराबरी खेलेको छ। फिफा वरेतामा बङ्गलादेश नेपालभन्दा 16 स्थान तल अर्थात् 192 स्थानमा छ। नेपालको टिममा अनुभवी खेलाडीले पुनरागमन गरेका छन्। बङ्गलादेशसँगको प्रतिस्पर्धामा आफूलाई प्रमाणित गर्ने नेपाली खेलाडीको लक्ष्य छ। पहिलाको कम्पेरिजन गर्दाखेरि अहिले चाहिँ बङ्गलादेशले निकै नै राम्रो इम्प्रुभ गरेको छ भनौँ न। लास्ट म्याच कम्बडेसँग पनि राम्रै खेलेको थियो होइन। सो नेपालसँग खेल्दाखेरि चाहिँ जहिले पनि बङ्गलादेशले राम्रो नै खेलिआएको छ होइन। सो बङ्गलादेशले चाहिँ फिफा ऱ्याङ्किङमा चाहिँ अलिकति हामीभन्दा तलै भए पनि तर इम्प्रुभ चाहिँ धेरै नै गरेको छ। सो हामीलाई टफ कम्पिटिसन दिन्छ भन्ने हामी लाग्छ। एज अ प्लेयर त्यही त भनिसकेँ। अब मैले चाहिँ अब कति नयाँ भाइहरू पनि आएको छ होइन। अब जति इन्टरनेसनल भनौँ न एक्सपोज चाहिँ राम्रोसँग पाएको छैन। जति पनि लिगहरूमा एउटा बेस्ट दिएको छ त्यो भाइहरू आएको छ र भनौँ न यो टुर्नामेन्ट चाहिँ हामीले चाहिँ एउटा भाइटल रूपमा लिएको छौँ। एउटा न्यू सिजन जस्तै भनौँ न स्टार्ट हुँदैछ। दुई नयाँ खेलाडी ऋतिक खड्का र आशिष चौधरी पनि टिममा परेका छन्। बङ्गलादेश विरुद्ध अवसर पाए उत्कृष्ट प्रदर्शन गर्ने उनीहरूको लक्ष्य छ। म मेरो साइडबाट चाहिँ बेस्ट दिन्छु। मेरो साइडबाट कन्ट्रीको लागि आफ्नो नेसनको लागि बेस्ट दिन्छु। म स्कोर गर्ने मेरो साइडबाट चाहिँ स्कोर गर्ने प्रयास गर्छु नेपालको लागि। पहिलो पटक राष्ट्रिय टिम सम्हालेका प्रशिक्षक प्रदीप घुमागाईका लागि यो खेल परीक्षा हो। बङ्गलादेशको खेलले नेपाल कुन स्तरमा छ भन्ने प्रश्न पार्नेछ। मैत्रीपूर्ण खेलपछि नेपालमा पुरुष फुटबलको घरेलु सिजन सुरु हुनेछ। कान्तिपुर समाचारका लागि क्यामरामा विकास जोशीका साथ किशन भण्डारी, काठमाडौँ।